नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको राष्ट्रिय भेला जारी। काठमाडौँमा जारी राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यभार बनाउने तयारी। भेलाले वर्तमान राजनीतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्ने। भेलामा बुधबार पहिलो दिन सहभागीलाई विभिन्न 10 वटा समूहमा विभाजन गरी भएको हो समूहगत छलफल। 10 वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी बिहीबारको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यभार बनाउने र त्यसलाई सभाले पारित गर्ने नेताहरूद्वारा जानकारी। पार्टी अध्यक्ष केपी शर्मा ओलीका क्रियाकलापहरूले पार्टी एकता भाँडिने संकेत देखिएकाले आफूहरू कार्यकर्ता भेला गरेको नेताहरूको भनाई। नेकपा एमाले नेपाल खनाल पक्षको राष्ट्रिय भेलामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति चर्को आलोचना। अध्यक्ष ओलीमा अहंकार तथा स्वेच्छाचारी प्रवृत्ति मौलाएको वरिष्ठ नेता झलनाथ खनालको भनाई। मदन भण्डारी फाउन्डेसनको नाममा ओलीले देशभर गुटको खेती गरेको नेता खनालको आरोप। ओली पक्षको फागुन 28 गतेको कदम नसचिएसम्म एमाले एक ठाउँमा नहुने अर्को वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। वर्तमान अवस्था सृजना हुनुमा अध्यक्ष ओली नै जिम्मेवार रहेको नेता नेपालको आरोप। 2 दिनसम्म चल्ने भेलामा 7 प्रदेशका 2000 भन्दा बढी कार्यकर्ता उपस्थित भएको नेपाल खनाल पक्षद्वारा जानकारी। नेकपा एमाले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहीबार बोलाउनु भएको संसदीय दलको बैठकमा नेपाल खनाल पक्षका सांसदहरू नजाने। राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेकै बेला प्रधानमन्त्री ओलीले बोलाउनु भएको संसदीय दलको बैठकमा उपस्थित हुन नसक्ने उक्त पक्षद्वारा जानकारी। दलको बैठक भन्दा कार्यकर्ता भेला महत्त्वपूर्ण हुने भन्दै बैठकमा नजाने तर्क। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुनुभएका कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध उजुरी आह्वान। उच्च अदालत पाटनमा कार्यरत चुडाल र उच्च अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई सर्वोच्चको न्यायाधीशमा गरेको थियो सिफारिस। बुधबार बसेको संसदीय समितिको बैठकले दुवैजना विरुद्ध 10 दिनभित्र उजुरी दर्ता गराउन गरेको हो आह्वान। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने। नेकपा एमालेले फिर्ता लियो कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन। बुधबार दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकद्वारा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय। सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता यामलाल कणेलद्वारा जानकारी। मन्त्री बनेका एमालेका सांसदहरूलाई 5 दिनभित्र फिर्ता बोलाउने बैठकको निर्णय। नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारमा सहभागी छन् एमालेबाट 3 मन्त्री। दलको बैठकमा एमालेका 20 जना सांसद मध्ये 10 जना सहभागी रहेको जानकारी। यता नेकपा एमालेको माधव कुमार नेपाल समूहले गरेको थियो कर्णाली प्रदेश संसदीय दलको बैठक बहिष्कार। पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अहिलेसम्म नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,75,518 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बुधबार थप 55 जना कोरोना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,71,550 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणबाट 3014 जनाको मृत्यु भइसकेको तथ्याङ्क। विगत लामो समयदेखि घरबाटै हराएका झा दम्पतिलाई खोजबिनका लागि दबाव स्वरूप धनुषाको जनकपुर धाममा रिलियन्सन सुरु। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 को सहडोबा टोल निवासी वृद्ध दम्पति मुसाफिर झा र गीता देवी झा 23 दिन पहिले एकैसाथ हराएको स्थानीयको भनाई। हराएको 1 महिना पुग्नै लाग्दा समेत नभेटिएपछि दबाब दिन अनसन सुरु गरिएको मैथिली ब्राह्मण समाजद्वारा जानकारी। बिहान खोजबिन गर्दा ओछ्यानसहित गायब रहेको र भुइँमा रगत देखिएपछि घटना शंकास्पद बनेको समाजको भनाई।
झा दम्पतिमाथि जग्गा बिक्रीका लागि दबाब आइरहेको र जग्गा बेच्न नमानेकाले घटना भएको हुन सक्ने समाजका प्रतिनिधिको भनाई। सरकार झा दम्पतिको खोजीका लागि गम्भीर रहेको प्रदेश नम्बर 2 का कानून मन्त्री ज्ञानेन्द्र यादवको भनाई। अहिले घटना अनुसन्धानको क्रममा रहेकाले सार्वजनिक गर्न नसक्ने बताउँदै छानबिनका लागि सीआईबीको टोली झिकाउन माग गरिएको दाबी। बेपत्ता भएको महिनौं दिन पुग्ने लाग्दा पत्ता लाग्न नसकेपछि यस विषयमा ठूलै षड्यन्त्र भएको हुन सक्ने स्थानीयको आशंका। काठमाडौँ 14 बल्खुकी 32 वर्षीय सन्तोषी श्रेष्ठ सापकोटाको हत्या उनका पति सन्तोष सापकोटाबाटै भएको प्रहरीको खुलासा। सन्तोषीको शव सोमबार बोरामा प्याक गरी फ्याँकिएको अवस्थामा बरामद भएपछि प्रहरीले थालेको थियो अनुसन्धान। सन्तोषले पत्नीको हत्या स्वीकार गरेको बुधबार पत्रकार सम्मेलन गरी महानगरीय प्रहरी परिसरद्वारा जानकारी। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित सुकुम्बासी बस्ती नजिकै घरमै सन्तोषीको हत्या गरेका थिए सन्तोषले। लागु औषधका दुर्व्यसनी समेत रहेको सन्तोष ह्याम्बरले टाउकोमा प्रहार गरी पत्नीको हत्या गरेको प्रहरीद्वारा जानकारी। कराइसी झगडाकै कारण पत्नीको हत्या गरेको बयान पीडकले दिएको प्रहरीद्वारा जानकारी। काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिई उनीमाथि थप अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। काठमाडौँको टोखा नगरपालिका 3 मा एक युवकको हत्या गर्ने 3 जना पक्राउ। मोरङ बेलबारी 2 घर भई टोखा बस्ने 22 वर्षीय आशिष लिम्बुको हत्या अभियोगमा 3 जना पक्राउ। लिम्बुको शव सडक नजिकै फेला परेको र उनी लागु औषध दुर्व्यसनी रहेको खुलेको महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। लिम्बुको झगडा वर्कशपमा काम गर्नेहरूसँग भएको र उनीहरूले नै मारेर झाडीमा फालेको अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाई। अभियुक्तमध्ये 2 जनालाई काठमाडौँ र अर्को 1 जनालाई रौतहटबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। रूपन्देहीको लीलाराम न्युपाने माध्यमिक विद्यालयमा कक्षा कोठाको अभाव। कक्षा कोठा अभावमा 2वटा कक्षाका विद्यार्थीहरू एउटै कोठामा बसेर पढ्न बाध्य। विद्यालयमा अहिले 1900 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत। तर कक्षा 1 र 2 मा पढ्ने बालबालिकाहरूलाई एउटै कोठामा राखेर पढाउनु पर्ने बाध्यता। समस्याबारे सिद्धार्थनगर नगरपालिकामा जानकारी गराए पनि चासो नदेखाएको विद्यालयको गुनासो। नगर क्षेत्रभित्र रहेका विद्यालयको भौतिक संरचना निर्माणमा पछि परेको भन्दै नगरपालिकाले स्वीकार गर्यो गल्ती। नगरपालिकामा करिब 68 सरकारी संस्थागत र धार्मिक विद्यालय रहेको तथ्याङ्क। गर्मी बढेसँगै तराईका जिल्लाहरूमा निर्माण भएका खरका छानाहरू जोखिममा। गर्मीयाम सुरु भएसँगै बाँकेको नरैनापुर गाउँपालिका सुइयामा फागुन 23 गते भएको थियो आगलागी। दलित बस्तीमा आगलागी हुँदा 22 घरधुरी जलेर भएका थिए नष्ट। आगामी दिनहरूमा आगलागीबाट बस्नका लागि सुरक्षित व्यवस्थापन गर्न पीडितहरूको माग। सबै परिवारलाई 50,000 घर निर्माण गर्न चाहिनेलाई अन्य सामग्रीको पनि व्यवस्थापन भइरहेको जनप्रतिनिधिहरूको भनाई। बुक बिल्डिङ विधिबाट धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपीओ गर्न सर्वोत्तम सिमेन्टले तोक्यो बिक्री प्रबन्धक। कम्पनीद्वारा ग्लोबल आईएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त। प्रभु क्यापिटल र एनआईबीएलएस क्यापिटल सहायक बिक्री प्रबन्धकमा नियुक्त। 60 लाख किता आइपीओ जारी गर्न लागि कम्पनीद्वारा जानकारी। बुक बिल्डिङ विधिबाट आइपीओ निष्कासन गर्न लागि कम्पनीले तय गरेको छ प्रति शेयर मूल्य 750 रुपैयाँ। धितोपत्र बोर्डबाट योग्यता पाएका 74 कम्पनीले सर्वोत्तमको आइपीओ निष्कासनका लागि आशय मूल्य निर्धारण गर्ने। त्यसपछि उनीहरूले तोकेको मूल्यमा 10% कम गरी सर्वसाधारणले पनि खरिदका लागि आवेदन दिन सक्ने। कम्पनीले संस्थागत लगानीकर्तालाई 24 लाख किता, स्थानीय जिल्लावासीलाई 8 लाख किता शेयर निष्कासन गर्ने। कम्पनीका कर्मचारी तथा अन्य सर्वसाधारणलाई 28 लाख किता शेयर निष्कासन गर्ने। कम्पनीको हाल चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपैयाँ कायम। वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता रहेको कम्पनीद्वारा जानकारी। चालू आर्थिक वर्षको पहिलो 7 महिनामा 5 खर्ब 67 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। साउनदेखि माघसम्म 5 खर्ब 67 अर्ब 70 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। गएको वर्षको 7 महिनाको तुलनामा यो 10.9% धेरै रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। यस्तै अमेरिकी डलरमा रेमिट्यान्स 6.7% ले बढेर 4 अर्ब 81 करोड पुगेको जानकारी।
7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 75.9%ले घट्यो। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 67.4%ले घट्यो। नाइजरमा सशस्त्र समूहद्वारा कम्तीमा 58 जना सर्वसाधारणको हत्या। साप्ताहिक बजारबाट फर्कने क्रममा बन्दुकधारीले मालीको सीमा नजिकै सर्वसाधारणको हत्या गरेको बीबीसीमा उल्लेख। बन्दुकधारीहरूले सर्वसाधारण सवार 4वटा सवारी साधनमाथि अन्धाधुन चलाएका थिए गोली। घटनाको पुष्टि गर्दै नाइजर सरकारले घोषणा गरेको छ 3 दिने राष्ट्रिय शोक। अमेरिकाको जर्जिया राज्यका 3वटा मसाज केन्द्रमा भएको आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु। मारिनेहरूमा 6 जना एसियाली मूलका महिलाहरू रहेको बीबीसीमा उल्लेख। आक्रमणमा संलग्न रहेको आशंकामा 21 वर्षीय श्वेत जातिका पुरुष पक्राउ। जर्जिया राज्यमा केही समयदेखि एसियाली मूलका अमेरिकी नागरिक र उनीहरूले सञ्चालन गरेका व्यवसायमाथि हुन थालेको छ श्रृङ्खलाबद्ध आक्रमण। प्राप्त प्रमाणहरूले 3वटै आक्रमणमा चिरोकी काउन्टी निवासी रोबर्ट आरोन लोङ संलग्न रहेको प्रहरीको आशंका। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको T20 वरियतामा नेपाल यथावत। नयाँ वरियतामा नेपाल 15औं स्थानमा यथावत। एसोसिएट राष्ट्रमा नेपालभन्दा युए र स्कटल्यान्ड अघि। T20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड। यस्तै भारत दोस्रो, अस्ट्रेलिया तेस्रो, पाकिस्तान चौथो र न्युजिल्यान्ड 5औं स्थानमा। खेलाडीको ब्याटिङ वरियतामा नेपालका पारस खड्का 70औं स्थानमा यथावत। यस्तै नेपालका ग्लोबल आइकन सन्दीप लामिछाने बलिङतर्फ 83औं स्थानमा। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली ब्याटिङ वरियताको शीर्ष 5मा उक्लिए। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।